नमस्कार। मङ्सिर 21 गतेको निर्वाचनको लागि सम्पूर्ण तयारी पूरा भएर अब मतदानको दिन पर्खने समय मात्र बाँकी रहेको छ। अन्तिम दिन आइपुग्न लाग्दा आज हामीले कार्यक्रम सम्भाषमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्न गइरहेका छौँ। अध्यक्षज्यू स्वागत छ। धन्यवाद। स्वास्थ्य स्थिति कस्तो छ? निकै दौडधुप चलाएको छ निर्वाचनको लागि। हामीले ठुलो सङ्घर्षबाट संविधान बनायौँ र संविधानले भनेका संरचना यस निर्वाचनबाट पुरा गर्नु छ। राजनीतिक र प्रशासनिक संरचनाहरू, सङ्घीय संसद, सङ्घीय सरकार, प्रदेश सभा, प्रदेश सरकार बनाउनु छ। नयाँ अभ्यास हामी गर्दैछौँ। यस्तो बेला जनतालाई सचेत गर्नु, यस निर्वाचनप्रति जनताको विश्वास जगाउनु, निर्वाचन शान्तिपूर्ण वातावरणमा स्वस्थ ढङ्गले स्वस्थ प्रतिस्पर्धाका साथ सम्पन्न गराउनु हाम्रो ऐवारा हो। त्यसकारण अलिकति दौडधुप गर्नै पर्यो। नेकपा एमालेका नेता कार्यकर्ता, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि तपाईँको अबको नेतृत्वको कुरा गरिराख्नु भएको छ। त्यसकारण यहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी राख्नु हामी पनि र सबैलाई जानकारी गराउनु पनि हामी चासोको विषय ठान्छौँ। अहिले त सबैले मेरो स्वास्थ्य स्थिति देखेकै छ, केही भनिरहनु पर्दैन। योभन्दा धेरै अगाडि पनि मैले मैदानमा निस्किएर फुटबल पनि खेलेकै छु, ब्याडमिन्टन, टेबल टेनिस पनि खेलेकै छु, दौडधुप पनि गरेकै छु। अब अहिले आएर त झन् धेरै राम्रो छ स्वास्थ्य, जसले गर्दा म धेरै घन्टा काम गर्न सक्छु। पहिलो चरणको निर्वाचनको पार्टीमा समीक्षा भयो आन्तरिक? हामीले हतार गरेका छैनौँ। त्यो मत परिणाम पनि आएको छैन। मत परिणाम आओस्। अहिले त्यसको समीक्षा भन्दा पनि सम्पूर्ण निर्वाचन सम्पन्न गराउनेतिर हाम्रो ध्यान छ। त्यो सम्पन्न भइसकेपछि समीक्षाको धेरै हतार गर्नुपर्ने लाग्दैन। परिणाम ठिकै आउँछ, त्यसमा कुनै सन्देह छैन। त्यसर्थ समीक्षा पछि गरौँला। अहिले 21 गतेको निर्वाचनको तयारीकै क्रममा हामी अहिलेसम्म लागिरहेका छौँ। त्यो निर्वाचनको आन्तरिक समीक्षाले दोस्रोलाई पार्टी रणनीति बनाउन केही सहयोग पुग्थ्यो कि भन्नु? पर्दैन, किन हामी एकछिनका लागि एकछिन जनतामा पुगेर एकछिन केही भनेर केही हुने भन्दा पनि म आफ्नो क्षेत्रमा अस्तिको दिन एकछिन एउटा कुनामा पुगेँ। त्योभन्दा अगाडि एक दिन अर्को कुनामा पुगेका थिएँ। त्यति हो अहिलेसम्म। जम्मा जम्मी 2 दिन 2टा कुनामा, सबैतिर गएको पनि छैन। आवश्यक पनि ठान्दिनँ म, किनभने मैले आधा शताब्दीभन्दा बढी यस देशका लागि काम गरेको छु, लोकतन्त्रका लागि काम गरेको छु, राष्ट्रियताका लागि काम गरेको छु, जनताको खुसालीको लागि काम गरेको छु, सुरक्षा र अधिकारका लागि काम गरेको छु। तसर्थ मैले शाब्दिक हिसाबमा मात्रै होइन, ज्यान जोखिममा राखेर अप्ठ्यारा परिस्थितिहरूमा काम गरेको छु। त्यसर्थ सङ्घर्षका मैदानमा होस् अथवा सरकार सञ्चालनमा रहँदा होस्, मेरा कामहरू नै काफी छन्। अब मैले त्यति धेरै भनिरहनु पर्ने जस्तो केही लाग्दैन। त्यस्तै हाम्रा कामहरू यति जनताले बुझेका छन्, देखेका छन्। त्यसर्थ अघिल्लोको समीक्षा गरेर पछिल्लोमा केही सच्याएर त्यस्तो छैन। ओके, त्यति धेरै यहाँहरूको काम नै पर्याप्त छ, यहाँहरूको पहिचान नै पर्याप्त छ भने यो गठबन्धन किन आवश्यक पर्यो? वाम गठबन्धन, नेकपा एमाले एक्लै काफी छ भने? पहिलो कुरा त यहाँ बुझ्नु के भयो भने एमाले भनेको के? एमाले भनेको नेपालको समृद्धिको, एकताको, आधुनिकताको, सभ्यताको, नेपाली जनताको खुसालीको उद्देश्य नीति बोकेको र व्यवहार आचरण गर्ने त्यस्तो संस्था जो ती कामहरूप्रति समर्पित छ। या व्यक्ति, समूह, ससाना झुन्डहरूको कुरा आएन, महान उद्देश्यको कुरा आयो। यसका निम्ति एमाले भनेको के
बुझ्न पर्यो भने नि मैले एमाले भनेको यी उद्देश्यहरूप्रति समर्पित मानव सागर हो नेपालीहरूको। त्यसभित्र एमालेभित्र विगतदेखि विभिन्न समूहहरू मिसिएका छन्। विभिन्न पेसा व्यवसायका विभिन्न क्षेत्रमा बसेका विभिन्न जात जातिका भाषा भाषीका धार्मिक समुदायका मानिसहरू मिसिएका छन्। सबै मिसिएर यो एउटा सबल बनेको छ। तसर्थ यसको पहिचान परिचयका लागि होइन अथवा यसलाई जित्नका लागि तपाईँले देख्नुभयो नि त एमालेका विरुद्ध धुमधाम मोर्चाबन्दी नै थियो, तर पनि प्रमुख पार्टी त राम्रैसँग स्थानीय तवरमा पनि बन्यो। स्थानीय तवर जस्तो स्थानीय तहका मान्छेले समात्ने होइन नि अहिले त संसदीय निर्वाचन। त्यसकारण एमालेलाई त बहुमत ल्याउन कुनै गाह्रो थिएन। यसो भनेर राजनीतिमा दुरुपयोग गर्नु हुँदैन शक्तिको, तर शक्ति कहिले पनि पर्याप्त हुँदैन। झन् धेरै शक्ति झन् राम्रो। त्यसकारण 2 र 2 5 माओवादीको भागमा 2 र 2 3 एमालेको भागमा हुन्छ भन्ने टिप्पणीलाई के भन्नुहुन्छ? यसलाई अलिकति अझ प्रस्ट्याउँछु। एमाले एक्लै 100मा लड्न सक्ने खेलाडी हो, 60मा लडिरहेछ 40 छोडेर। त्यसकारणले एमालेको भागमा 2 र 2 3 माओवादीको भागमा 2 र 2 5 भन्नेलाई टिप्पणीलाई के भन्नुहुन्छ? आजसम्म पार्टी एकता नभएकोले यो प्रश्न। अन्तिममा तपाईँले खास कुराको चुरोमा पुर्याइहाल्नुभयो। त्यो के भने आजसम्म पार्टी एकता नभएकोले। यो प्रश्न किन आयो भने आजसम्म पार्टी एकता नभएकोले हो। किनभने भोलि भाग त फरक फरक ठाउँमा देखिन्छ नि। माओवादी केन्द्रको भाग यति, एमालेको भाग एकदम एप्रोप्रिएट शब्द प्रयोग गर्नुभएको छ। पार्टी एकता नभएकोले एक अंश, आजसम्म पार्टी एकता नभएकोले अर्को अंश। यसभित्र दुईटा अंश छन्। त्यसै कारण यो प्रश्न जन्मिएको छ। अब पार्टी एकता हुने निश्चित छ। पार्टी एकता अलिकति पछाडि भइहाल्छ। पार्टी एकता भएपछि यस प्रश्नको अस्तित्व समाप्त हुन्छ। यस प्रश्नको आयु अथवा यो प्रश्न उत्पन्न हुने मैदान थोरै छ। अब यसको अवधि तसर्थ 2 र 2 3 कि 2 र 2 5 यो हिसाब गर्दा गर्दै यो असान्दर्भिक हुन्छ। यो हिसाब जो गरिँदैछ नि। तर तपाईँहरूकै पार्टीभित्रको पनि र आम समीक्षाको विषय गर्दा जुन किसिमको राजनीतिक छलाङ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाउनुहुन्छ त्यो छलाङले शङ्का उब्जाएको हो। अहिले उखान भन्ने कि के भन्ने गर्मीभरि शीतल ताप्नुभयो, जाडो लागेपछि घाम ताप्न आउनुभयो भनेर उहाँलाई भन्नेहरू पनि छन्। र भोलि यो फेरि उहाँ फर्केर कतै अर्को छलाङ लगाउनुहुन्न भन्ने कुनै शङ्का छैन भनेर उहाँको जुन किसिमको छलाङ छ त्यो छलाङका कारण उब्जिएको शङ्कामा यो प्रश्न हो। र पार्टी एकता नभएको कारण जोड्नु पनि त्यही नै हो। म सकारात्मक सोच भएको मान्छे, पोजिटिभ एटिट्युड भन्छ नि, सकारात्मक सोच भएको मान्छे। र म यसलाई कसरी हेर्छु भने मेरो आफ्नो हेराइको पाटो छ। पुष्पकमल दाहाल प्रचण्ड जनयुद्ध भनेर, शस्त्र सङ्घर्ष भनेर बेग्लै प्रकृतिको उहाँले राज्य सत्तालाई बुझेको, उहाँले सङ्घर्ष आन्दोलनलाई बुझेको, उहाँले राजनीतिलाई बुझेको अलिकति पृथक खालको बुझाइ थियो। त्यसअनुसारको व्यवहार थिए हिजो। त्यस ठाउँबाट शान्ति प्रक्रिया हुँदै आज सम्पूर्ण रूपमा शान्तिपूर्ण बाटो, सम्पूर्ण रूपमा लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक बाटो, लोकतान्त्रिक प्रक्रिया, उहाँकै शब्दमा भन्ने हो भने बुलेटबाट ब्यालेटमा र कब्जा गर्ने भन्दा प्रक्रियामा सरिक भएर परिणाम जस्तो आउँछ स्वीकार्ने। कब्जा गर्नेभित्र स्वीकारिँदैन, कब्जै गर्नुपर्छ, एकपल्ट नभए अर्कोपल्ट अर्को, तर यसमा परिणाम स्वीकारिन्छ। र यो बेग्लै ढाँचामा कसरी आइपुग्नु हो तपाईँले भने जस्तै यदि उहाँमा लचिलापन, लचकता नभएको भए, उहाँमा डाइनामिजम, गतिशीलता नभएको भए, उहाँ एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने भएको भए, जनयुद्ध भनेर उहाँले हिंसा थालेपछि त हिंसामै अड्किरहनुहुन्थ्यो होला। अड्किनु भएन नि। त्यसकारण यसलाई नकारात्मकै ढङ्गले लिनुपर्छ भन्ने छैन।
नकारात्मकै ढङ्गले चित्रण गर्नुपर्छ भन्ने मात्रै छैन। कमी कमजोरी गरेका बेला, गलत नीति लिएका बेला, गलत निर्णय गरेका बेला आलोचना गर्नुपर्छ, गलत भयो भनेर। ठिक गरेका बेला ठिक भन्नुपर्छ र त्यो ठिकलाई प्रशंसा पनि गर्नुपर्छ, त्यसलाई साथ पनि दिनुपर्छ, त्यसलाई अगाडि पनि बढाउनुपर्छ। अनि यहाँहरूको समीक्षा अहिले उहाँले ठिक गर्नुभएको छ। हो, बिल्कुल ठिक गर्नुभएको छ। उहाँ अब पार्टी एकतासम्मको प्रक्रियामा अडिग रहनुहुन्छ र सँगसँगै हिँड्नुहुन्छ। अवश्य हो, हाम्रो कुरा पनि त्यही भयो। विगतलाई लिएर धेरै शङ्का गरौँ कि नगरौँ, उहाँले पार्टी एकतापछि पनि उहाँको डाइनामिजम काम लाग्छ। डाइनामिजम भनेको उपयुक्त ढङ्गले त्यसलाई ठिक बाटोमा लान सकिएन भने त्यो गलत बाटोमा जाने खतरा हुन्छ। त्यसलाई ठिक बाटोमा लग्यो भने त्यसले गर्न सक्छ। अब एउटा पार्टी एकीकरणको आधार सैद्धान्तिक कि भौतिक? फिजिकल रूपमा पार्टी जोडिँदैछ अथवा सैद्धान्तिक रूपमा एउटै भइरहेछ? साधारणतया यो पोलिटिकल पार्टी हो, यो एउटा आइडियोलोजिकल जमात अथवा दार्शनिक मण्डली नभएर पोलिटिकल पार्टी हो। तर हाम्रो चाहिँ पार्टी दर्शनमा आधारित हुन्छ, बिना दर्शन, विचारमा आधारित हुन्छ, बिना आइडियोलोजी, बिना विचार। सिद्धान्तका प्रश्नहरू हुन्छन् र नीतिका प्रश्नहरू हुन्छन्, कार्यक्रमका प्रश्नहरू हुन्छन्। यी समग्र कुराहरूमा नमिलिकन पार्टी एकता हुँदैन। अहिले अब यथार्थमा मिल्न के बाँकी रह्यो? शान्तिपूर्ण राजनीतिमा उहाँहरू हुनुहुन्छ। राष्ट्रियताका सवाल, लोकतन्त्रका सवाल, राष्ट्रिय एकताका सवाल, सामाजिक सद्भाव, न्यायका सवाल, अथवा स्थायित्व र शान्तिका सवाल, अथवा समृद्धितर्फ जाने नीतिहरूका सवालमा एउटै कुरा भइसकेपछि अब खासै केही मतभेद रहेन। एउटै कुरा भइसकेपछि यहाँले देख्नुभयो नि, हामीले साझा चुनाव घोषणापत्र जारी गऱ्यौँ। भने त्यही भएर मेरो प्रश्न चाहिँ के रह्यो भने यो दुईटा मिलेपछि नम्बर बढी हुन्छ भनेर भौतिक मिलन मात्रै हो कि सैद्धान्तिक हो? जस्तै जनताको बहुदलीय जनवाद नेकपा एमाले अहिले अवलम्बन गरिरहेको आइडियोलोजी पछिल्लो सशस्त्र विद्रोह, सत्ता कब्जा, जनगणतन्त्र भन्नुभएको थियो उहाँहरूले। अब त्यो त्यहाँसम्म त प्राप्त भएन, तर लगभग हेर्दा चुनावबाटै प्राप्त हुन्छ भनेर अहिले जनताको बहुदलीय जनवादलाई नै स्वीकारेर चुनावमा आएको जस्तो देखिन्छ। उहाँहरूले त्यो शब्द प्रयोग गर्नुहोस् न, कम्युनिस्ट पार्टीले चुनावमा भाग लिने, जनमतबाट अगाडि बढ्ने, त्यो देखिन्छ। त्यसकारण अब दुवै पार्टीको सैद्धान्तिक आधार एउटै हो भन्ने मेरो प्रश्न। कि भौतिक रूपमा पुगेन, कहिले पनि स्थिर सरकार भएन, स्थिर राजनीति भएन, 2/3 ल्याउनलाई भौतिक मात्रै हो यो मिलन? दुईटै कुरा हो। एउटा, तपाईँले विगतका कुरा गर्नुभयो, उहाँहरू शस्त्र सङ्घर्ष भन्नुहुन्थ्यो, जनयुद्ध भन्नुहुन्थ्यो, यो प्रचण्ड पथ भन्नुहुन्थ्यो, 21औं शताब्दीको जनवाद भन्नुहुन्थ्यो। त्यो विगतको कुरा हो। अहिले उहाँहरू त त्यो भनिरहनु भएको छैन नि। अर्को, हाम्रा उद्देश्यहरू स्थिर सरकार दिने होइन र हो नि, देशलाई स्थिरता दिने हो, शान्ति कायम गर्ने हो, स्थिरता दिने हो। यिनै नीतिहरूमा उहाँहरू आउनुभएको छ। अब राजनीतिक पार्टी हो, राजनीतिक उद्देश्यहरू पनि छन् र ती हाम्रा दार्शनिक, सैद्धान्तिक, कार्यक्रमिक, राजनीतिक, नीतिगत यी कुराहरूसँग बेमेल छैनन्। अथवा अहिले किन जनताको बहुदलीय जनवाद भनिएन त भन्दा हामीले पार्टी एकता गर्दा आफ्ना विचारहरूको, सिद्धान्तहरूको, सबै कुराको स्पष्टता गर्नु एउटा कुरा हो। चुनावी तालमेल, हृदय त्रिपाठीजीहरूको स्वतन्त्र समूह छ एउटा, उसले पनि चुनावमा हामीसँग तालमेल गरेको छ। यो तालमेल एमाले र माओवादी केन्द्रको मात्रै होइन, हृदय त्रिपाठीजीहरूको स्वतन्त्र समूह समेतको तालमेल हो। परिवार दलले सूर्यलाई नै साथ दिएको छ। भनेको अहिलेसम्म सैद्धान्तिक विषयमा छलफलमा हामी पुगेका छैनौँ, पुगेका छौँ। तर
अहिले त्यो उल्लेख गरिरहनु परेन। हामी चुनाव घोषणापत्र भनेर जो हामीले जारी गरेका छौँ, त्यो घोषणापत्र जारी गरेका दिन नै मैले भने यो चुनाव घोषणापत्र मात्रै होइन, यो राष्ट्र निर्माणको घोषणा हो, समृद्धिको घोषणा हो, हाम्रा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक नीतिहरूको साझा घोषणा हो। प्रारम्भ यस साझा घोषणाबाट भएको छ। यस साझा घोषणाबाट हामी पछाडि हट्न सक्दैनौँ। यहाँले स्थिर राजनीति, स्थिर सरकारका लागि हामी अगाडि बढिरहेका छौँ, यो गठबन्धन पनि त्योतर्फ पनि लक्षित छ भनिराख्नु भएको छ। अहिलेसम्म अस्थिर राजनीति, अस्थिर सरकार हुनुको पछाडि दल कमजोर भएर हो वा पात्र र प्रवृत्ति दलभित्रकाले कारण हो? दुईटै कुरा हो। वामपन्थी शक्ति कमजोर हुनु एउटा, किन 7 सालदेखि अहिलेसम्म अधिकार प्राप्त हुने घुम्ने, अधिकार प्राप्त हुने घुम्ने, संस्थागत हुन नसक्ने, 7 सालमा संविधान सभाको घोषणा भएको होइन र चर्चा, तर संविधान सभा भएन। गराउन खोज्ने शक्ति कमजोर भयो। त्यसकारण 55 धारा मानेर कांग्रेसले के गरिदियो भने 55 धारा मानेर वामपन्थीको मेख मार्नका लागि आन्दोलनकारी जनशक्तिसँग मिल्नुपर्ने ठाउँमा आन्दोलनकारी जनपक्षीय शक्तिलाई कर्नर गर्ने, त्यसलाई एक्ल्याउने र प्रतिगामी दक्षिणपन्थी शक्तिसँग, पुरातन शक्तिसँग मिलेर चाहिँ आफू सुदृढ हुने गलत बाटो अख्तियार गरौँ, जसले गर्दा जनताको शक्तिमा विभाजन आयो, लोकतान्त्रिक शक्तिमा विभाजन आयो। समस्या त्यहाँ भयो। त्यही त मैले भनेको दलभित्रको पात्र र प्रवृत्ति भन्दैछु नि। गुट, फुट, उपगुट विभाजनबाट सबै दलहरू नेपालमा गुज्रिएका छन्। त्यसकारण दल कमजोर भएको हो अथवा दलभित्रको पात्र र प्रवृत्ति हो? यदि पात्र र प्रवृत्ति हो भने अहिले पनि त्यो फेरिएको छैन चारित्रिक रूपमा। कुरा के हुन्छ भने सबै समाजमा राम्रा र नराम्रा मान्छे हुन्छ। कुन प्रवृत्ति तपाईँ कस्ता नीति र कस्तो व्यवहारका साथ हाबी गराउन सक्नुहुन्छ कि हुन्न, प्रश्न त्यो। हामी कति नितान्त प्राविधिक हिसाबले चल्छौँ, कति वैचारिक हिसाबले, नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले चल्छौँ। कति कुरालाई हामी अस्थायी ढङ्गले, कति यथार्थमा दिगो ढङ्गले सञ्चालन गर्न सक्छौँ। हाम्रा सबै कामहरू उद्देश्यहरूतर्फ उन्मुख हुनुपर्छ। मैले अलिकति यसमा थप्छु है त। राजनीतिक शुद्धिकरणको कुरा, पार्टीभित्रको शुद्धिकरणको कुरा, पार्टीभित्र गुट उपगुट प्रवृत्तिको शुद्धिकरणको कुरा मैले उठाउन खोजिरहेको छु। त्यो ठाउँमा अहिलेसम्म पार्टीहरू प्रवेश नगरेकोले गठबन्धन हुँदैमा स्थिर सरकार हुने, स्थिर राजनीति हुने भन्ने त रहँदैन नि त। त्यो पात्र प्रवृत्तिको शुद्धिकरणको प्रश्न एउटा यसभित्र के छ भने हो, त्यस्ता केही प्रवृत्तिहरू छन्, तर ती प्रवृत्तिहरूलाई दमनको बाटोबाट होइन, त्यस्ता प्रवृत्तिलाई चल्न दिनुपर्छ, खेल्न दिनुपर्छ। ती प्रकट हुँदै जान्छन्, अलोकप्रिय हुँदै जान्छन्, ती असामयिक, असान्दर्भिक हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्, क्षयीकरण हुँदै जान्छ त्यस्ता गलत प्रवृत्तिहरूको, र ती समाप्त हुन्छन्। राम्रा कामहरूले जित्ने एउटा तरिका छ प्रतिस्पर्धा कि नियन्त्रण, राम्राले उछिन्ने कि नियन्त्रण गरेर। तर त्यही प्रवृत्तिका कारण हामीले 47 को उपलब्धि गुमाएको हो नि त, दोष जसलाई दिए पनि। त्यसो हुनका पछाडि नेपाली कांग्रेस दोषी छ। एमाले दोषी छैन। कहीँ कतै सानो अंशमा केही होला, तर त्यस बुतामै थिएन। बुढाबुढी मार्छ, कम्युनिस्ट आयो भने भन्ने हल्ला, नचाहिने कुराहरूबाट भ्रम फिजाएर जनतालाई अल्मल्याएर नै एउटा वातावरण बन्यो। कांग्रेसले बहुमत ल्यायो। बहुमत ल्याएपछि के गर्यो कांग्रेसले? आन्तरिक गुट उपगुट पार्टी प्रवृत्ति यही कारण विभाजनमा पुर्यायो, संसद विषयमा भङ्ग। होइन, यो त एउटा पक्ष हो। अनि सुरुवात त्यसरी भयो भन्नु खोजेको होइन, सुरुवात होइन, त्यो त सुरुवात होइन, उद्घाटन होइन, समापन त्यसरी भयो। उद्घाटन चाहिँ त्यसको कहाँबाट भयो भन्दा अलोकतान्त्रिक प्रवृत्ति, तानाशाही प्रवृत्ति, देशप्रति जिम्मेवार नहुने, लोकतन्त्रप्रति जिम्मेवार नहुने, आफ्ना कर्तव्य र अभिभारहरूप्रति सजग नहुने, विपक्षीप्रति असहिष्णु हुने, लोकतन्त्र भनेको मै हुँ भन्ने, कांग्रेस नै लोकतन्त्र हो, लोकतन्त्रै कांग्रेस हो, पर्यायवाची हुने यिनीहरू भन्ने, अरूमाथि दमन गरेको त लोकतन्त्रले गरेको दमन हो नि त्यो त भन्ने 122 जना मान्छे, निर्दोष मान्छेहरूलाई कांग्रेसले
शान्तिपूर्ण कुनै शस्त्र सङ्घर्ष कसैले गरेका थिएन, केही पनि गरेका थिएन नि। 122 जना मान्छेलाई गोली हानेर मार्यो। एमालेका मात्रै 30,000 कार्यकर्तालाई देशभरि 3 वर्षमा मुद्दा लगायो, सार्वजनिक अपराध थुन्यो, वितरणा मचायो। साइकल र्याली गर्न पाइएन, शान्तिपूर्ण जुलुस गर्न पाइएन। शान्तिपूर्ण जुलुस गर्यो बटट्ट गोली हानिदिन्छ। काङ्ग्रेसले त कस्तो भने मैमत्ता, काङ्ग्रेसको सरकार त पोहोर एउटा ध्रुवे हात्तीको कुरा चलेको थियो नि, ध्रुवे हात्ती नै भयो काङ्ग्रेसको बहुमत त। सोभियतसँग ढलेको पूर्वी युरोप भत्किएको, यहाँ काङ्ग्रेसले बहुमत ल्याएको, थामिसक्नै भएन काङ्ग्रेस, बोल्नै हुँदैन थियो काङ्ग्रेससँग। संसदमा हामीलाई कुट्न खोज्थे, झम्टिने। यहाँले सोभियतसँग ढलेको कुरा निकालिहाल्नु हो होइन? विश्व राजनीतिमा कम्युनिजम कहाँ छ अहिले? कम्युनिजम कहाँ थियो र तपाईँले सोध्नुभएको? कम्युनिजम भनेको साम्य। यहाँहरूको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट शब्द भएकोले कम्युनिस्ट शब्दसँग यहाँहरू सैद्धान्तिक वैचारमा जोडिनुहुन्छ जस्तो लाग्छ, त्यसकारण प्रश्न गरिरहेको छु। बुझ्न के जरुरी छ भने नि, साम्यवाद भनेको के हो? कङ्ग्रेसका नेताहरू त अध्ययन गर्दैनन्, बुझ्दैनन्। त्यही लैलैमा सबै पढे लेखेका मान्छेहरू त कुद्नु हुँदैन नि। साम्यवाद भनेको एउटा विकसित, समृद्ध, आधुनिक, सभ्य, सुसंस्कृत, समुन्नत समाजको सुन्दर परिकल्पना हो साम्यवाद भनेको। जहाँ मान्छे यति विकसित छ, अभावहरूबाट मुक्त, प्राकृतिक, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएको, नियन्त्रण गर्न नपर्ने स्वनियन्त्रित, त्यस्तो शिक्षा आर्जन गर्ने अवसर, अथवा मानवीय कारणले, प्राकृतिक कारणले जीवन मरण त छँदैछ, तर मानवीय कारणले कुनै प्रकारको शोषण, दमन, थिचो मिचो, भय, त्रास नभएको त्यस्तो मानव समाज जो मानवीय महत्तालाई बुझ्छ, गरिमालाई बुझ्छ, मानवीय महत्ताका साथ मानवको सम्मान र सुखका निम्ति समर्पित हुन्छ। श्रमलाई बोझको रूपमा होइन, अनिवार्य जीवनको अङ्गको रूपमा, जस्तो हामी व्यायाम गर्छौँ त्यस रूपमा बुझ्छ। यो यहाँहरूको परिकल्पना। साम्यवाद भनेकै त्यही हो, त्यो परिकल्पना हो। साम्यवाद आउँछ भन्छन्, समृद्ध समाज बन्यो भने, त्यस्तो परिष्कृत समाज बन्यो भने, पढेका छन् कि छैन के हो साम्यवाद भन्ने परिकल्पना के हो? त्यही नबुझेका कमसेकम के हो साम्यवाद कि हामीसँग सोधे हुन्छ नि। कहीँ साम्यवाद त लागू भएको छैन, लागू हुने कुरा पनि छैन अहिले। त्यहाँ मानव जाति, त्यहाँ विश्व कतै पुगेकै छैन साम्यवादको छेउछाउ, अथवा त्यस स्तरमा विकास पुग्ने अहिले तत्काल, त्यो त अहिले तत्काल पुग्ने अपेक्षा पनि गर्न सकिँदैन, लामो समय लाग्छ त्यसलाई। मैले कम्युनिजम कहाँ छ भन्दा कहाँ थियो र भनेर मलाई प्रतिप्रश्न गर्नुभयो। त्यही भनेको त, कहाँ थियो? यहाँहरू त्यसो भए के भन्ने त? अघि मैले त्यही भएर प्रश्न गरेको, नेपाल कम्युनिस्ट पार्टी एमाले हो नि त। अनि नाम हुँदा मेरो नाम धनबहादुर हो भनेपछि म धनी छु भन्ने तपाईँले कसरी अर्थ लगाउनु हो? भनेको नाममा मात्रै हामी कम्युनिस्ट हौँ। अहिले साम्यवाद त छैन त। साम्यवादको महान उद्देश्य एउटा सुखी, समृद्ध, यस्तो सुन्दर मानव समाजको परिकल्पनाकर्ता, असमानता, विभेदको अन्त्य भएको, अभाव र अपुग भन्ने कुरा नरहेको त्यस्तो मानव समाजको परिकल्पना गर्नेहरू हौँ भन्दा। अब अहिले विश्व राजनीतिको अलिकति हावा कता ढल्केको छ, त्यो पनि कुरा गर्न चाहिहालेँ यहाँसँग आजको दिनमा। भारतमा मोदीको उदय हुनु, अमेरिकामा ट्रम्पको उदय हुनु, जर्मनीमा अस्तिको चुनावको परिणाम, फ्रान्समा नयाँ पार्टीको उदय हुनु, सिङ्गो युरोपमा बेग्लै किसिमको डेमोक्रेसीको छलफल सुरु हुनु, त्यो हावा हाम्रोतिर कतिको पस्दैछ? समाज गतिशील छ। एकै नासको विकास, एकै नासका तरिका, एकै नासका घटनाक्रम सबैतिर हुन्छन् भन्ने छैन। कहिले कहिले के कुराहरू आउँछन्, कहिले कहिले के कुराहरू जान्छन्। शाश्वत कुरा के हो भने मानवीय
सबभन्दा ठुलो कुरो, मानव जातिका लागि सबभन्दा ठुलो चिरस्थायी कुरा के हो भने यस धरतीको सुरक्षा, मानव जातिको समृद्धि र सुख। यो एकदम हाम्रो आधार हो, यही हाम्रो महान उद्देश्य हो। यिनै दुईटा कुरा, मानव जातिको सृष्टि भएको र मानव जाति रहनुपर्ने यस धरतीको सुरक्षा हुनुपर्दछ। मैले जस्तै 90को दशकमा प्रजातन्त्रको लहर चलिरहँदा, बहुदलीय प्रजातन्त्रको सबैतिर लहर हुँदा हामी कहाँ पनि आइपुग्यो, हामी पनि आन्दोलन गरेर बहुदलीय प्रजातन्त्रमा टेक्यौँ। त्यसपछि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यसपछिको विश्व राजनीतिको मानचित्रमा फरक दृश्यहरू देखिन थालेको छ। त्यसबाट नेपाल त अछुतो रहन सक्दैन नि। कस्तो फरक दृश्यहरू भन्नुभएको? मैले अघि उदाहरणै दिएँ, भारतमा मोदीको उदय, अमेरिकामा ट्रम्पको उदय। यो धेरै ठुलो कुरो होइन। म त व्यक्तिमा जानु त्यति आवश्यक ठान्दिनँ। म के ठान्छु भने म त्यसमै भन्दै थिएँ, धरतीको सुरक्षा, मानव जातिको समृद्धि र सुख, यही नै अन्तिम कुरा हो। यो मुख्य कुरा यो हो। यसलाई कसरी प्राप्त गर्ने, यसका बाटा विधिहरू हुन सक्छन्। मान्छे इमानमा रहेर इमानका साथ काम गर्ने मान्छेको सङ्ख्या अलिक सानै हुन्छ र मान्छे कतिपय मान्छेहरू त्यसरी सबै कुरामा त्यस्तो अडानमा रहन सक्दैनन् र आफ्ना स्वार्थहरू पनि, आफ्ना आकाङ्क्षाहरू पनि अगाडि सार्छन्। म के ठान्छु भने व्यक्तिका आकाङ्क्षाहरू, दृष्टिकोणहरू, अडानहरू त्यस कुरामा समर्पित हुनुपर्छ। एउटा राष्ट्रको हिसाबले भन्यो भने राष्ट्रको सुरक्षा हो र त्यही कुरा उहाँहरूले पनि गर्ने, राष्ट्रको सुरक्षा, राष्ट्रवाद जोडिएको छ। राष्ट्रको सुरक्षा र देश र देशवासी। त्यही अघि मैले नाम लिएको दुईजना नेताहरू पनि त्यसलाई राष्ट्रवादसँग जोडिराख्नु भएको छ र कता कति त्यसमा दक्षिणपन्थी गन्ध आउँछ। प्रश्न के हुन्छ भने राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई महत्त्व दिनुपर्छ भन्ने शब्दका भिन्न भिन्न सन्दर्भमा भिन्न भिन्न अर्थ हुन्छन्। एउटा सानो देशले ठुलो देशको हितमा नोक्सान पर्ने गरी आफ्ना स्वार्थ अगाडि सार्न सक्दैन। ठुला देशले, बलियाले सानो देशको स्वार्थमा अप्ठ्यारो पर्ने गरी आफ्ना स्वार्थ अगाडि सार्न पनि सक्छ। त्यसर्थ हामीले राष्ट्रियताको कुरो गर्दा, राष्ट्रिय हितको कुरा गर्दा वा राष्ट्रहरू बीचका सम्बन्धका कुरा गर्दा राष्ट्रिय हितको पनि कुरा गर्नुपर्छ, न्यायोचितताको पनि कुरा गर्नुपर्छ र अन्तर्राष्ट्रिय उत्तरदायित्वको पनि कुरा गर्नुपर्छ। तिनटै कुरा एकैचोटि हुनुपर्छ। म फर्केर त्यसैभित्र जोड्न चाहेँ, उहाँहरूले भनिराख्नु भएको राष्ट्रवाद उहाँहरूले आफ्नो हिसाबले ठिक ठान्नु होला र भनिराख्नु भएको छ। त्यत्रो नेताहरूले युरोपमा वाइ नट चाइनिज डेमोक्रेसी भनेर छलफल सुरु भइरहेको अवस्था छ। एक खालको डेमोक्रेसी जुन हामीलाई साँच्चै भने नि हामीले अपनाएको बहुदलीय प्रजातन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो डेमोक्रेसी नपर्न सक्छ चाहिने, किनकि त्यहाँ बहुदलीय प्रतिस्पर्धा हुँदैन। बहुदलीय प्रतिस्पर्धा भएको भारत जस्तो, अमेरिका जस्तो देशहरूको कुरा गर्ने नै उहाँहरूले जुन किसिमको राष्ट्रवादको कुरा गरिराख्नु भएको छ र जुन किसिमको चाइनिज मोडलको डेमोक्रेसीको छलफल भइरहेछ, यो दुईटाबाट हामी बाहिर कतै फुत्केर भाग्न सक्दैन। यो विचारधारा तीव्र गतिमा अगाडि भयो। यसलाई नेपालले छुने सम्भावना छ अबको राजनीतिको कुरा गर्दा। मैले त्यसकारण यो प्रश्न बारम्बार गरिरहेको छु। अब म यसमा के भन्छु भने हामीले सङ्घर्ष गऱ्यौँ र हाम्रा अनुभवहरू, हाम्रो अवस्था भन्नेभित्र धेरैवटा कुरा पर्छन्। यसभित्र हामीले हाम्रो प्रणाली संविधानमा व्यवस्था गऱ्यौँ। सार्वभौम सत्ता सम्पन्न जनता, तिनको सार्वभौम सत्ताको प्रयोग, तिनका राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक हकहरू, सुरक्षा र सम्मानको प्रत्याभूति, राज्यबाट तिनले प्राप्त गर्नुपर्ने सेवा सुविधा सहुलियत जे हुन् ती, आफ्नो सहभागिता अभिवृद्धि, समानुपातिक समावेशी सहभागिता भनेका छौँ हामीले, त्यसको अभिवृद्धि, नीति निर्माण र सरकार सञ्चालन वा शासनमा तिनको सहभागिता जस्ता कुराहरूको सम्पूर्णतामा त्यो सहभागिता वृद्धि गर्न हामीले सङ्घीय प्रणाली भनेर अपनायौँ।
र सङ्घीय प्रणालीभित्र 2 सदनात्मक सङ्घीय संसद, त्यसबाट सङ्घीय सरकार, केन्द्रीय सरकार, प्रदेश सभा, प्रदेश सरकार र स्थानीय तहका सरकार भन्यौँ। यसको हामी पुरा गर्दैछौँ। यो यति बेला हाम्रो काम हो। यति बेला हामीले यो नगरेर अन्त भड्किन सक्दैनौँ। हामीले संविधानको यस्तो व्यवस्था गरेका छौँ, यसको प्रयोग गर्छौँ, यसको रक्षा गर्छौँ। अहिले यति बेला हामीले यसको रक्षा र संविधान कार्यान्वयन अहिले यहाँले भनिरहेको तरिकाले हुन्छ, तर त्यसको लागि त्यो विश्व राजनीति चुनौती बन्छ कि बन्दैन? बन्दैन। यो हाम्रो आफ्नो कुरा हो। हाम्रो आफ्नो कुरा हो र आफ्नो ढङ्गले हामी अगाडि बढ्छौँ। अब यसमा यस अनुभवलाई हामी लिएर बढ्छौँ। यसभित्र एक थरी मान्छेहरू चाहिँ कुवाभित्रको भ्यागुताले आकाश सानो मात्रै देखे जस्तै अनावश्यक कुरा पनि गरेर हिँडेका छन्। जस्तो राष्ट्रपतीय निर्वाचन, राष्ट्रपतिको चुनाव गर्छन्, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति लोकतन्त्र खत्तम पार्ने भयो भनेर यस्ता फजुल कुराहरू नगर्दा पनि हुने हो। म त्यो प्रश्न अहिले एकैछिनमा गरिहाल्न पनि चाहन्छु। अहिले अलिकति सन्दर्भ फेर्न चाहेँ। चुनाव प्रचारमा हिँडिराख्नु भएको छ, दिनहुँ बम विस्फोटनका घटनाहरू, गोली चल्ने घटनाहरू भयो, के छ टिप्पणी? अहिले भर्खरै पनि बम विस्फोट भयो चपली हाइटमा, मानिसहरू घाइते छन्। सरकार शान्ति सुरक्षाको राम्रो प्रबन्ध छ, ढुक्काउनुहोस् भन्छ। सकिन्छ ढुक्काउन? कोही पनि गिरफ्तार हुँदैन। संलग्न यत्रो सयौँ बम विस्फोट भएका छन् सयौँ ठाउँमा। यो विषयमा यहाँहरूसँग सरकारले छलफल गर्यो अथवा मेजर पार्टीहरू एक ठाउँमा बसियो? छैन। सरकारले त्यस सम्बन्धमा कुनै छलफल गर्ने ओर्ने रुचि राख्दैन। आवश्यक त थियो नि? आवश्यक अवश्य थियो, धेरै कुरामा आवश्यक थियो, तर सरकार त्यसमा रुचि राख्दैन। उसले प्रतिपक्ष बुझ्दैन। अहिले नेपाली काङ्ग्रेस के ठान्छ भने शेरबहादुरजी प्रधानमन्त्री हुँदा पहिले पनि त्यसै गर्नुहुन्थ्यो। हामी नै प्रजातन्त्र हो, प्रजातन्त्र नै हामी हो, हामी जे गर्छौँ त्यो प्रजातन्त्रले गरे हो, हामीले गरेको त प्रजातन्त्रले गरे हो भन्ने उहाँको छ। र अरू त किन चाहियो र? अलोकतान्त्रिक अप्रजातान्त्रिक किन चाहियो? यो प्रतिपक्ष भनेकै नचाहिने कुरा हो। यो किन चाहियो? काङ्ग्रेस भएका बेला। काङ्ग्रेस नहुँदा पो प्रतिपक्ष हुन्छ। काङ्ग्रेस हुँदा किन प्रतिपक्ष चाहियो? किन कसैसँग सल्लाह गर्नुपर्छ? यहाँको ठम्याइ के हो? अहिलेको यो बम विस्फोटनका घटनाहरू आतङ्कवादी क्रियाकलाप हुन्, आपराधिक क्रियाकलाप हुन्, एउटा अमुक राजनीतिक दलको राजनीतिक आन्दोलन हो। यहाँको विश्लेषण के हो? मैले हिजो पनि अलिकति एक ठाउँमा कुरा हुँदाखेरि भनेको थिएँ मैले एउटा सञ्चार माध्यममै, नेपाली जनतालाई सरकारले बताउनु पर्यो कसले गराउँदैछ यो। सरकार मुखै खोल्न सकेका छैन, बताउँदैन। किन बताउँदैन सरकार? किन एआइजी फेरिन्छन्, किन सिडिओ फेरिन्छन्, किन डिआइजी फेरिन्छन्, एसएसपी एसपी किन फेरिन्छन्, डिएसपी इन्सपेक्टर सही असही हवलदार किन फेरिन्छ? उहाँहरूका कार्यकर्तालाई जति बेर चाहियो त्यति बेर फेरिएको छ। भोलि फलानालाई फेरिदिन्छु भनेर आज कार्यकर्ताले भन्छ, भोलिपल्ट मान्छे फेरिन्छ। यो विचित्र अचम्मको छ स्थिति। निर्वाचन आयोगले अकारण सरकारले भनेपछि सहमति किन दिन्छ? अचम्म लाग्छ। के पर्यो? अब निर्वाचन आयोग त क्विज कन्टेस्टमै उत्रिया छ। अब त्यो के भन्ने? माओवादी केन्द्र एमालेसँग मिलिसकेपछि त्यहाँभित्र रहेका हतियारमा विश्वास गर्ने केही व्यक्तिहरू, विद्रोहमा विश्वास गर्ने केही व्यक्तिहरूको लागि विप्लव फोरम तयार गरिदिइराखेको त होइन यो? त्यसो हो भने मैले त जान्ने कुरा होइन, यो तपाईँले जान्ने कुरा होइन। सरकारले भन्नु पर्यो नि। सरकारसँग यत्रो संयन्त्र छ, के हेरेर बसिया छ? गुप्तचर विभाग होला, केही खोजी नीति हुन्छ कि हुँदैन? सरकार छ कि छैन यस देशमा? घटनाको रोकथाम गर्न सक्छ कि सक्दैन? सरकार नियन्त्रण गर्न सक्छ कि सक्दैन? नियन्त्रण गर्न सकेन भने पनि भइसकेपछि त पत्ता लगाउन सक्ला नि त यति हुने कुरा। यत्रो घटना सही हुँदाखेरि पनि एउटा घटनामा कतै संलग्न कोही सरकारले पत्तै लगाउन सक्दैन। यस्तै हो त यो कुरो। साँच्चै यही हो कि यही सत्य भनेर हामीले मान्नुपर्ने कि सरकार बिचरा तपाईँ हामी जस्तै हो,
कसले भनिदिन्छ र त्यसलाई? सरकार सञ्चालनको अनुभव यहाँसँग चाहिँ यसै गरी चल्छ र? म चाहिँ छक्क परेको छु। यस्तो बेलामा जति बेला गृह प्रशासन चुस्त दुरुस्त चाहिन्छ, कोअर्डिनेटेड फर्ममा लानुपर्छ, जहाँ गृहमा म गृहमन्त्री हुँदाखेरि मलाई थाहा छ म 4 घन्टा सुत्न पाउँदैन थिएँ। सम्पूर्ण रूपमा चुनाव भइराखेको थिएन त्यस्तो बेला पनि। अहिले गृह मन्त्रालयबाट गृहमन्त्री हटाउनु पर्ने र गृह मन्त्रालय खाली राख्नुपर्ने कोअर्डिनेटेड फर्ममा नभएर प्रधानमन्त्रीबाट सोझै निर्देशित गरेर विभिन्न ठाउँमा चलाउनु पर्ने किन भयो? किन गृह मन्त्रालय अन्तर्गतका निकायहरू यति अप्रभावी छन्, यति असक्षम देखा परेका छन्? किन गृह मन्त्रालय रोकथाम गर्न सक्दैन र भइसकेका घटनाहरूको छानबिन पनि किन गर्न सक्दैन? एउटा घटनामा दोषी पत्ता लगाउन सक्दैन? दोषी मात्रै होइन, संलग्नता पनि खुट्याउन सक्दैन। को संलग्न छ, कसले गराउँदैछ त्यो पनि भन्न सक्दैन। राजनीतिक अभिष्ट कसरी भन्ने, कहाँ पुग्नका लागि, केका लागि? कसैले जनयुद्ध त घोषणा गरेका छैन, कसैले शस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु पनि भनेको छैन अहिले यस प्रसङ्गमा। के हो यो? चुनाव रोक्न खोजेर चुनाव रोक्न नसकेपछि पीडा पोखेको मात्रै हो कि या अरू केही हो? गृहमन्त्री नराख्नु र यी विस्फोटहरूका बिचमा कुनै केही साइनो सम्बन्ध, मितेरी सितेरी केही छ कि छैन? यो त सरकारले भन्नु पर्यो नि। सरकार बोल्दैन, सरकारले जवाफ दिएको छैन, आजसम्म सुनिया पनि छैन। त्यसकारण समस्या छ। अचम्मको कुरो त यो छ, यस्तो कुरामा रोकथाम हुनु पर्यो, नियन्त्रण हुनु पर्यो। घटना घट्न दिनु भएन, घट्यो भने पत्ता लगाउनु पर्यो, छानबिन गर्नु पर्यो, कारबाही गर्नु पर्यो र जनतालाई भन्नु पर्यो कि यो फलानाले यसो गर्दैछ भन्ने कुरो। के यो निजी मामला हो र सरकारको? राष्ट्रिय मामला होइन यो। अब अलिकति अर्को विषयमा जान चाहे, नाकाबन्दीको बेलामा तपाईँको राष्ट्रवादी अडानका कारण भारत चिडिएको थियो। अब भारतसँगको सम्बन्ध कसरी अगाडि बढ्छ? उसलाई निषेध गर्न त सकिँदैन। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नेपाल भारत सम्बन्ध धेरै नराम्ररी बिगारेको थियो र नाकाबन्दी लागेको थियो। साह्रै नराम्ररी बिगारेर, कूटनीतिक कौशल नभएर, अडान पनि नभएर, आफ्ना कुरा पनि भन्न नसक्ने निरीहता प्रदर्शन गरेर नाकाबन्दी लाग्ने अवस्थामा पुगेको थियो। म प्रधानमन्त्री भएपछि मैले सिधा सिधा कुरा गरेँ र नाकाबन्दी खुल्यो। केपी ओलीले भारतसँगको सम्बन्ध बिगार्यो, नाकाबन्दी खुलायो भनेर कराउनेहरू भेटिए, उधमै कराए। पछि त म माथि आरोपै लाग्यो, अविश्वास अविश्वास आदिका बेला त असन्तुलित गर्यो, के गर्यो भन्ने। एकातिरबाट मात्रै बाटो हुँदाखेरि सन्तुलित हुने, दुईतिरबाट बाटो खोल्दा असन्तुलित हुने। एकतिर मित्रता छ भन्दा सन्तुलित हुने, दुवैतिर हाम्रा मित्र हुने भन्दाखेरि असन्तुलित हुने। यस्ता परिभाषा र नाकाबन्दी लाग्दा सुमधुर सम्बन्ध हुने, वार्ता गरेर नाकाबन्दी खुलाएर नयाँ नयाँ सम्झौता राष्ट्रिय हितमा गर्दा सम्बन्ध बिग्रिएको हुने। तपाईँसँग चिडिएको कुरा त सही हो नि अहिले? को चिडिएको भन्ने, को नचिडिएको भन्ने? भारत भनेर भन्दाखेरि त हामीले भारतीय संस्थालाई बुझ्नु पर्यो। मलाई अब त्यति पनि लाग्दैन। उहाँहरूले मसँग चिडिए पनि भन्नुभएको छैन। अब मलाई बोलाउनु हुँदाखेरि मैले भने अब पहिले नाकाबन्दी खोल्नुहोस् अनि आउँछु भने, त्यो सार्वजनिकै छँदैछ। उहाँहरूले नाकाबन्दी खोल्नुभयो, म गएँ र म जाँदा अर्थपूर्ण हुनुपर्छ त्यो भने अर्थपूर्ण भयो। र तपाईँलाई पनि लाग्यो होला, नेपालको प्रधानमन्त्री भारत गएको थाहा हुने गरी गएँ म, थाहा हुने गरी। मैले त्यहाँ कुराकानी सम्झौता जे गरेँ थाहा हुने गरी, र कुराकानी कसरी भयो, व्यवहार कसरी भयो, निष्कर्ष के निकालिए, ती पनि सबै पारदर्शी छन्। अथवा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रतिनिधिको हैसियतले, एउटा नेताको हैसियतले गर्नुपर्ने काम नै गरियो। त्यसो गर्दा सम्बन्ध बिग्रियो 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 खत्तम भयो भनेर जो हल्ला भयो, त्यस्तै बिग्रिया होइन। बिग्रिएको पहिले थियो, नाकाबन्दी भएको थियो, पछि त मैले खोलाएँ। अब यहाँबाट
यहाँका मान्छेहरू क्षणिक लाभका लागि, पदका लागि, हजुर त्यो फलानु त्यो कत्रो हैसियत उसको, हजुरसँग त आँखा जुधाएर उसले कुरा गर्ने, यो त साह्रै भएन नि हजुर, मेरो त मनै दुखो भन्न जानेहरू, तिनले अलिकति वातावरण बिगारे हुन्। अब त्यहाँ जागिर खानेहरू पनि नभएका होइनन् नि, मान्छे छन् नि त। त्यो त उसलाई निषेध गर्न चाहिँ फेरि सकिँदैन, छिमेकी हो। निषेध गर्ने कुरै हुँदैन। फेरि हामीभन्दा ठुलो छ, बलियो छ, जनसङ्ख्या धेरै छ, भूगोल ठुलो छ, यो सबै छ र हामी पनि बसाइ सर्न सक्दैनौँ, उसलाई पनि बसाइ सार्न सक्दैनौँ भनेपछि हामी सँगै बसेर नै काम गर्नुपर्छ, असमझदारी हटाउनुपर्छ। म भारत जाँदाखेरि पनि मैले भने असमझदारी हटाउनमा आएको हुँ, धेरै ठुला अपेक्षाभन्दा पनि असमझदारी अन्त्य गर्नुपर्छ भनेर। र मेरो भ्रमण त्यसको इतिहासमा पनि मूल्याङ्कन होला। अब अलिकति निर्वाचनको कुरा गरौँ। मतदातालाई भ्रमित पारेर मत माग्ने काम किन हुन्छ दलहरूबाट? कोही कोही दलबाट भन्नुहोस् न, सबै दलहरूबाट भएको छैन। हेर्दा त त्यस्तै देखिन्छ। कसरी? घोषणापत्रदेखि लिएर भाषणदेखि लिएर सबै कुरा सुन्यो भनेदेखि नेकपा एमालेको तर्फबाट र साझा घोषणापत्रको तर्फबाट जवाफ दिन म तपाईँको अगाडि हाजिर छु। देशको सबभन्दा ठुलो पार्टी यहाँ उपस्थित छ तपाईँको अगाडि। अब तपाईँले सबै दल कसरी भन्नुहुन्छ? जवाफ दिन म तयार छु। प्रश्न गर्नुहोस्, कहाँनेरि जनता झुक्याएर मत कहाँ माग्यो? अहिले जुन किसिमको घोषणापत्र लगायतमा भाषणमा जुन किसिमको समृद्धि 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 भनेर ओठे समृद्धिको कुरा गरिएको कसरी ओठे छ, त्यसको बेस खोइ? घोषणापत्र पढ्नु भएको छैन क्या हो? घोषणापत्र पढाएछ, जग छ त्यसको लागि। मैले त्यति बेला पनि 9 महिना सरकारमा हुँदा पनि देशको विकास कसरी हुन्छ, हामीले हाइड्रो पावरमा के गर्ने, अनि के कुनै जादु गरेर आकाशबाट पैसा खसाउने हो कि यहीँबाट उमार्नुपर्छ? हाम्रा पानीको सदुपयोग हुनु पर्यो कि परेन? कति वर्षभित्र कुन कुन वैकल्पिक ऊर्जा समेत कसरी गर्छौँ भन्ने हामीले भनेका छौँ। हामी खनिजहरूको कसरी प्रयोग गर्छौँ? हाम्रो फलाम, हाम्रो तामा, हाम्रो सुन होला नि विभिन्न, हाम्रो पेट्रोलियम, त्यो गर्नु पर्यो कि परेन? यत्रो उर्वर जमिन छ हामीसँग, कपासको खेती गर्नु परेन? किमु लगाउनु परेन? हामीले रेशम खेती गर्नु परेन? उत्तरतिर भेडा पाल्नु परेन? त्यसो गरेपछि लगाउने, अहिले मैले कसैले लगाएको पनि कुनै पनि नेपाली छैन मैले लगाएको ढाका टोपी बनेको नेपालमा भन्ने होला, धागो विदेशी हो, सियो विदेशी हो। हामी कृषिको आधुनिकीकरणका कुरा गरेका छौँ, व्यावसायिकीकरणका कुरा गरेका, हामीले औद्योगिकरणका कुरा गरेका छौँ, कृषिका निम्ति कसरी गर्ने भन्ने कुराहरू, सिँचाइका प्रबन्धदेखि लिएर अरू समर्थनका कुराहरू गरेका छौँ। अर्को, मान्छेहरूलाई रोजगारी कसरी दिने, स्वरोजगार कसरी पैदा गर्ने, विदेशमा जानेको सिपलाई कसरी गर्ने, युवाहरूलाई कसरी दिने, ती पनि कुरा ल्याएका छौँ। र सर्टिफिकेट राखेर ऋण लिने कुरा गरेका छौँ। धितोलाई होइन, आयोजनालाई ऋण देऊ, प्रोजेक्टलाई ऋण देऊ, त्यसको भायबिलिटी हेरेर ऋण देऊ। ब्याङ्कहरू नाफाखोर साउ जस्तो हुने होइन, विकासका सहयोगीका रूपमा चाहिँ वास्तविक अर्थमा आउनु पर्यो। ती कुराहरू गरेका छौँ। हामीले पुँजी परिचालनमा सेयर बजारलाई पुँजी बजारको एउटा भरपर्दो माध्यमको रूपमा लिनुपर्छ, त्यसलाई लिने भनेका छौँ। त्यसै गरेर कमोडिटी मार्केट कसरी, त्यसलाई कुन कुन आइटममा कमोडिटी मार्केटलाई कसरी बढाउन सकिन्छ, त्यसलाई गर्न सकिन्छ, त्यो भनेका छौँ। हामीले निजी क्षेत्रलाई कसरी, निजीकरणका नाउँमा चाहिँ उद्योग बेचेर कमिसन खाने होइन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, राज्यले त्यसलाई के सहयोग सहुलियत दिन सकिन्छ र ठुलो पुँजी नभएको ससानो पुँजी जम्मा गरेर सहकारीका माध्यमबाट ठुला ठुला कामहरू गर्न सकिन्छ। हामीसँग पपुलेसन त केही नभए पनि 2,70,00,000 पपुलेसन छ। यस पपुलेसनले ससानो रकम उठाएर पनि ठुलो रकम जम्मा गर्न सकिन्छ। र अर्को, अहिलेसम्म प्रकट हुन नसकेको, प्रकट गराउन नसकिएको लुकेको पुँजी छ, त्यसलाई बाहिर निकाल्न सकिन्छ। पर्यटनका यत्रा सम्भावना छन्, हाम्रा धेरै सम्भावना, जसको मैले धेरै लामो व्याख्या नगरौँ, तर धेरै पर्यटनका यत्रा सम्भावनाहरूलाई हामीले यातायात र होटल व्यवसाय आदिलाई अलिकति समुचित ढङ्गले अगाडि बढायौँ र हाम्रा पर्यटकीय स्थलहरूको संरक्षण र प्रचार गऱ्यौँ भने त्यसबाट चाहिँ बढ्न सक्छ। अब पूर्वाधारको विकास हामीले गरेर अहिले रोजगारीका अवसरहरू त पूर्वाधारबाट पनि हामीलाई चाहिँ प्राप्त हुन सक्छ। यो कुरा यहाँले बताइराख्नु भएको छ। अब म अघि तपाईलाई सोध्छु, अब यहाँनेरि तपाईँले जस्तो झुटा आश्वासन दिएर भन्ने जुन कुरा गर्नुभयो, एमाले बाहेक अरूको कुरा गर्नुहोस्,
एमाले झुटा आश्वासन दिँदैन। हामी हरेक कुराको जवाबसहित हरेक कुरा हामीले अध्ययन गरेर सम्भाव्यता हेरेर त्यसका आधारमा मात्रै बोलेका छौँ, नगर्ने कुरा गरेका छैनौँ, हुने कुरा मात्रै गरेका छौँ। र कम्युनिस्टको सरकार बन्यो भने अधिनायकवाद आउँछ जस्ता निराधार कुरा गरेर हिँडेका छैन। यही प्रश्न म गर्न थियो। प्रधानमन्त्री शेरबहादेव रट्यारटै हुनुहुन्छ, जहाँ गए पनि जुन स्टेजमाबाट पनि कम्युनिस्टहरूको सरकार आउँछ अधिनायकवाद हुन्छ, संविधान संशोधन गरेर राष्ट्रपतीय प्रणालीमा जान्छन्, अधिनायकवाद ल्याउँछन्। अझ कतिपय ठाउँमा त रुन हाँस्न पनि पाइन्न भन्नुहुन्छ। अब के भन्न खोजे त उहाँले जान्ने कुरा? उहाँहरू धेरै अनर्गल कुराहरू गरिरहनुभएको छ। राष्ट्रपतीय प्रणाली भनेको चाहिँ नि एकदम खराब हो भन्दै हुनुहुन्छ, संसदीय प्रणाली मात्रै लोकतन्त्र हो भन्दै हुनुहुन्छ। अमेरिकामा संसदीय प्रणाली छैन, राष्ट्रपतीय प्रणाली छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ। त्यस प्रणालीलाई उहाँ गाली गर्दै हुनुहुन्छ। अब उहाँ यहाँ आफ्नो संविधान कार्यान्वयन गर्ने, यहाँको विकासमा लाग्ने कि अमेरिकी प्रणालीलाई गाली गरेर बस्ने? 2/3 आयो भने संविधान संशोधन गर्नुहुन्छ तपाईँहरू? उहाँले भने गरेको कुरामा अलिकति कुरै गरौँ न। 2/3 आयो तपाईँहरूको वाम गठबन्धन, संविधान संशोधन गर्नुहुन्छ यो राष्ट्रपतीय प्रणालीका लागि? राष्ट्रपतीय प्रणाली चाहियो किन? म त्यही प्रश्न, उहाँहरूले चाहिँ संविधान संशोधन गर्छन्, राष्ट्रपतीय प्रणाली ल्याउँछन्, त्यसबाट अधिनायकवादमा जान्छन् भनेर भन्नुहुन्छ कि? हाम्रो चुनाव नेपाली काङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री हरेक स्टेजमा हरेक घन्टै पछिको भाषणमा त्यसो भन्नुहुन्छ भने उहाँ झुट बोल्नुहुन्छ, निराधार कुरा गर्नुहुन्छ। हामीले आफ्ना सबै कुरा चुनाव घोषणापत्रमा राखेका छौँ। हाम्रो आफ्नै जीवन लोकतन्त्रका निम्ति म नेपालका मात्रै होइन, यो कन्टेम्पोरेरी दुनियाँकै कोही छ भने म भन्न चाहन्छु, लोकतन्त्रका लागि हामी जति सङ्घर्षपूर्ण, त्यागपूर्ण, बलिदानपूर्ण, कठिनाइपूर्ण जिन्दगी पार गरेर आएको मान्छेले प्रश्न उठाउनु पर्यो नि। प्रश्न उठाउँदा त्यत्तिकै दुःख कष्ट गरेको र त्याग गरेको र त्यत्तिकै हिम्मतीका साथ काम गरेको लोकतन्त्रका लागि हुनु पर्यो नि। कोठामा बसेर गफ गर्नेहरूले हाम्रो लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न उठाउनु कोठे गफाडीहरूलाई त यदि राष्ट्रपतीय प्रणाली उहाँहरूले अधिनायकवाद भन्ने नि, त्यो अधिनायकवाद होइन राष्ट्रपतीय प्रणाली, त्यसमा तपाईँहरू जानुहुन्छ? प्रश्न कहाँको केलाई अधिनायकवाद भनेको उहाँले? त्यो त मैले भने त उहाँले जस्तो कहीँ मिलिट्री शासन थियो भने उहाँले अधिनायकवाद भन्नुहुन्न त्यसलाई, उहाँले चीनलाई अधिनायकवाद भन्नुहुन्छ। उहाँले भन्न खोजे त हामी बुझ्छौँ नि, चीनलाई अधिनायकवाद भन्नुहुन्छ। कुनै राष्ट्रपतीय प्रणाली भनेर कुनै एउटा उसले चाहिँ इडी अमिनकोलाई त उहाँले अधिनायकवाद भन्नुहुन्न नि। इडी अमिनले लगाएको त त्यो किनभने गैर कम्युनिस्ट भएको हुनाले। चीनको प्रणाली के छ, त्यहाँको जनताले के भएन भनेको छ त्यहाँ। अनि सी जिनपिङ चिट्ठा खेलेर आउनुभएको कि चुनिएर आउनुभएको? चुनिने आफ्नो प्रणाली होला, आफ्नो प्रणाली हुन्छ। मैले त भन्छ अहिले त चिनिया डेमोक्रेसीको बारेमा वर्ल्डमै छलफल सुरु भइसक्यो। अमेरिकाको एउटा प्रणाली छ, फ्रान्सको अलिकति फरक छ, बेलायतमा राजतन्त्र सहितको संसदीय प्रणाली छ, भारतमा गणतन्त्रात्मक संसदीय प्रणाली छ, चीनमा राष्ट्रपतीय अथवा एकदलीय प्रणाली छ। ठ्याक्कै एकदलीय पनि होइन, उहाँहरू त्यो एकदलीय भन्नुहुन्न। त्यहाँ दल खोल्न पाइन्छ, दलले प्रतिस्पर्धा गर्न पाउँछ। अब आफ्ना खालका तरिका छन् देशका। अमेरिकामा आफ्नो खालको तरिका छ, दलको चुनावको प्रतिस्पर्धाको आफ्नो प्रणाली छ। एउटा प्रणाली अर्को प्रणालीसँग त्यसका परिणामबाट हामीले हेर्नुपर्छ, परिणाम कस्तो छ, त्यहाँका जनताको सुख के डेलिभरी गर्छ भन्ने कुरा भनेर हेर्न पर्यो। अब यहाँ आग्रह, कसैका सैद्धान्तिक आग्रहका कुराहरू म त्यतापट्टि धेरै जाने, मैले खालि तपाईँहरूमाथि लगाएको लगातारको आरोप चाहिँ राष्ट्रपति प्रणालीमा जान्छन्, संविधान संशोधन गर्छन् भन्ने जुन रेगुलर एट्याक छन्, त्यसमा अलिकति क्ल्यारिफाई मात्रै चाहेको। 2/3 आयो वाम गठबन्धनको, संविधान संशोधन गरेर राष्ट्रपति सम्पूर्ण मत आए पनि अहिले हाम्रो काम हो यस संविधानको रक्षा गर्ने, कार्यान्वयन गर्ने। यसको कार्यान्वयन यसको एकदम हुबहु नभनौँ। संविधान संशोधन त देशका लागि, जनताका लागि गर्नुपर्छ, आवश्यकता हेरेर गर्नुपर्छ, देशको अग्रगमनका लागि गर्नुपर्छ र जनताको खुसालीका लागि, आर्थिक उन्नतिका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि केही गर्दाखेरि गर्नुपर्छ। त्यसकारण यो ठ्याक्कै एउटा पिञ्जडाभित्र बसेको र त्यहाँ अरूले बोलेको सुनेर गोपी कृष्ण कहो भन्न जाने हुन्छ नि, यी गोपी कृष्ण कहोवालाहरूसँग
तिनले त्यही पिञ्जडामा जे सुने त्यही बोल्छन्, गोपी कृष्ण कहो भनेर। कहाँको कृष्ण, कहाँ कि गोपी, त्यो सोध्यो भने गोपी नि कहाँको पनि थाहा छैन, कृष्ण कहाँको पनि थाहा छैन। म यस्ताहरूसँग बहस गर्न चाहन्न, तर हामी देश र जनताप्रति समर्पित छौँ। लोकतन्त्रको एउटा मात्रै मोडल छैन। यति के भनेदेखि यो निरर्थक कुराहरू जो बकवास गरिरहेका छन् नि, हताशा, यो सम्भावित पराजयको पीडाले जुन हताशा अभिव्यक्त गरेर, कुण्ठा अभिव्यक्त गरेर बडबडाएर हिँडेका छन्, त्यस्ता कुराहरूको जवाफ दिइरहनु पनि म त्यति साह्रो आवश्यक ठान्दिनँ। हामी अन्त्यमा छौँ। अब तपाईँसँग गठबन्धन गरिराख्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ठुलो दलको हैसियतले भावी नेतृत्व, सरकारको नेतृत्व नेकपा एमाले गर्छ भन्नुभएको छ। यो स्वाभाविक निष्कर्ष हो। एमाले र माओवादी केन्द्र सहितको अहिले जुन चुनावी तालमेल छ, गठबन्धन छ, यो यसकारण वामपन्थी भयो, वाम गठबन्धन यसलाई भनेका छन् कि अर्को गठबन्धन दक्षिणपन्थी छ, त्यसकारण यो वामपन्थी भयो, नत्र यो वामपन्थी गठबन्धन होइन। वामपन्थी मात्रै छैनन् यसमा, र वामपन्थी पनि एउटा सापेक्षित अर्थमा मात्रै भनिने शब्द हो। यसको विपक्षमा रहेका दक्षिणपन्थी भएको हुनाले तुलनात्मक रूपमा वामपन्थी भन्नु त्यत्रो अस्वाभाविक होइन। अर्को गठबन्धन लोकतान्त्रिक भन्ने अनुपयुक्त शब्दावली प्रयोग गरेका छन्। वामपन्थी भर्सेस दक्षिणपन्थी हुन्छ, अर्को हुँदैन। लोकतान्त्रिक होइन, लोकतान्त्रिक त यही वामपन्थी गठबन्धन हो। त्यसकारण अब यो वामपन्थी गठबन्धनले जे भन्ने गरिएको छ, यसले बहुमत ल्याउने स्वाभाविक छ। यसमा नीतिगत र सङ्गठनात्मक अनेक हिसाबले एमाले नेतृत्व लिनु एकदम स्वाभाविक कुरा हो। त्यो कुरा मैले त भनेको थिइनँ, तर प्रचण्डजीले त्यो कुरा भन्नुभएको छ। अब मैले बोल्दा, नेकपा एमालेको अध्यक्षको हिसाबले बोल्दा, वा मैले बोल्दा, हाम्रो पार्टी एकता समन्वय समितिको पनि नेताको हिसाबले बोल्दा निर्णित कुरा मैले बोल्नुपर्छ। त्यसकारण अनिर्णित कुरामा मैले समर्थन, विरोध त्यो गर्नु वाञ्छनीय हुँदैन। म कति मात्रै भन्छु भने, तर हाम्रो ध्यान, मेरो, प्रचण्डजीको वा अरू शीर्ष नेताहरूको ध्यान पदमा होइन, देशका समस्या समाधानमा छ। यति बेला हामी गम्भीर छौँ त्यसमा। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ।